र आज हामी फोटोशपमा पासपोर्ट साइज फोटो सिंगल क्लिकमा कसरी बनाउने भन्ने कुरा हामी यहाँ सिक्ने छौ सर्वप्रथममा फोटोशप खोल्नुहोस् र फोटोशप खोलिसकेपछि तपाईको जुन पासपोर्ट साइज अलरेडी पासपोर्ट साइज पीपी साइजमा बनाएर राख्नु भएको छ त्यसलाई ओपन गर्नुहोस् फाइल ओपनमा क्लिक गरेर यहाँ पासपोर्ट साइज फोटोजहरु देखिरहनु भएको छ यो पासपोर्ट साइज फोटोहरु 1.1 बाइ 1.4 इन्चेसको साइजमा छ र यसलाई कन्ट्रोल ए थिचेर सिलेक्ट अल गर्नुहोस् अनि कन्ट्रोल सी थिचेर यसलाई कपी गर्नुहोस् त्यसपश्चात तपाई यसलाई म युजुअली 4x6 को पेपरमा फोटोलाई प्रिन्ट गर्ने गर्छु त्यसकारण 4x6 को एउटा क्यानभास खोल्नु होस् अनि अब यो एक्शन लेयरमा गएर एक्शन टुलमा गएर एउटा नयाँ एक्शन रेकर्ड गर्नु होस् न्यू एक्शन लेयरमा क्लिक गरेर त्यसपछि तपाईको एक्शन रेकर्ड हुन सुरु हुन्छ त्यसपछि मैले फोटोलाई पेस्ट गरे अनि यसको डुप्लिकेट कपी बनाए तल सारे अनि फेरि मर्ज गरे कन्ट्रोल ई थिचेर फेरि यसलाई डुप्लिकेट बनाए फेरि कन्ट्रोल ई थिचेर मर्ज गरे अनि फेरि यसलाई डुप्लिकेट बनाए अब यो फोटो वाइट ब्याकग्राउन्ड भएको कारणले गर्दा खेरि त्यति राम्रो देखिएको छैन त्यसैले म यसलाई स्ट्रोक हाल मा स्ट्रोक लगाउने छु त्यसो गर्दा ब्ल्याक बोर्डर देखि अब म यो एक्शनलाई स्टप गर्ने छु एक्शन स्टप भइसकेको छ यो एक्शन 2 को रुपमा यहाँ सेभ भएर बसेको छ अब म अब भने नेक्स्ट टाइम जब पासपोर्ट बनाउनु हुन्छ तपाईले यहाँ एक्शन बनाइरहनु भएको छ फोटोशप खोल्नुहोस् पीपी साइजमा फोटोलाई सेट गर्नु होस् र यहाँ मैले अलरेडी बनाइरहेको सेट गरिसकेको पासपोर्टलाई म खोल्ने छु तपाईको काम अब खाली कन्ट्रोल ए थिचेर सिलेक्ट अल गर्ने अनि कन्ट्रोल सी थिच्ने मात्र यहाँ रहेको छ त्यसपछि तपाई 4x6 को एउटा क्यानभास खोल्नु होस् त्यसपछि अब तपाईले सिंगल क्लिकमा 8 वटा फोटोलाई सेट गर्न सक्नुहुनेछ तपाईले अघि रेकर्ड गरेको एक्शन यहाँ खोज्नु होस् यहाँ हामीले एक्शन 2 भनेर सेभ गरेका थियौ त्यस एक्शनलाई 2 लाई क्लिक गरेर प्ले गर्नु होस् प्ले बटन यहाँ देखिरहनु भएको छ र त्यसमा तपाईले एकपल्ट क्लिक गर्नु होस् तपाईको फोटो रेडी हुनेछ र आशा गर्छु तपाईहरुले यो ट्युटोरियल अवश्य मन पराउनु भयो होला नभुल्नु होला सब्स्क्राइब बटन क्लिक गर्नको निम्ति र तपाईहरुको निम्ति सदैव म यसरी नै नया नया ट्युटोरियल्स लिएर उपस्थित हुने नै छु धन्यवाद